Suruh me. Suruh me. मैले दुईटा भाषा बोलेको छु, एउटा नगरपालिकामा भएका नराम्रो कामहरूलाई अन्त्य गर्ने रोक्ने, र राम्रो कामहरू तपाईँहरू नगरवासीको सहयोगमा गर्ने भनेको छु। त्यो दुईवटा भाषा पुरा गर्छु। जस्तै अब तपाईँसँग दुई अढाई वर्षको काम बाँकी छ होइन, त्यसमा फेरि अब अन्तिम पटक निर्वाचित भएका जनप्रतिनिधिहरू तपाईँको प्रतिपक्षकाहरू पनि छन्, कसरी मिलाएर लिएर जानुहुन्छ? होइन, मैले यहाँलाई भनेको छु स्थानीय सरकार र प्रतिपक्ष भन्ने नै हुँदैन होइन, त्यहाँका सबै जननिर्वाचित प्रतिनिधिहरू सबै सत्तापक्ष, त्यस कारणले सत्तापक्ष भएर काम गऱ्यो, धरानका सबै नगरवासी सत्तापक्ष प्रतिपक्ष भन्ने हुँदैन, सबै दलहरूलाई चाहिँ सहमति लिएर काम गरिँदैछ, त्यहाँ भएका प्रतिनिधिहरू चाहिँ मभन्दा अनुभवी छन्, उहाँहरूको सहयोग लिएर काम गरिँदैछ। होइन, लाल किल्ला तोड्यो हामीले भनेका छैनौँ, जनताको जित हो, जनताले जिताउनु भएको छ, हामी एक गरेर गर्छौँ होइन। यो काङ्ग्रेसको मात्रै मत कहाँ हो, जो छैन त्यहाँ कम्युनिस्ट साथीहरू उहाँले पनि मत दिएर जिताउनु भएको छ, त्यसो भने हामीले लाल किल्ला तोड्यौँ भनेका छैनौँ है, यहाँको जनताले मत दिनुभएको छ, हामी त्यो जितेका छौँ, हामीले भनेको छौँ कार्यकर्तालाई लाल किल्ला तोडेको नारा पनि नलाउनु भनेको छ, जनताको जित हो, जनताको एउटा चाहिँ अभिलाषा छ, त्यो काम हामी सबै मिलेर गर्ने। मलाई चाहिँ तत्कालीन एमाले माओवादी अहिलेको नेकपा लिम्बुवान समाजवादी खम्बुवान जनमुक्ति राप्रपा सबै साथीहरूको पार्टीलाई सहयोग चाहिन्छ, विशेष नगरपालिकामा सहयोग चाहिन्छ, सबै पत्रकार साथीहरू सहयोग चाहिन्छ। हामीले के भनेको ठुलो कुरा के भनेको छ, यहाँका विकृति विसर्जित रोक्ने, राम्रो काम गर्ने, कागज ढङ्गबाट गर्ने भनेको छौँ, त्यो कुरामा सबैको सहयोगको अपेक्षा गरेको छु। म आफू भ्रष्टाचार गर्दिनँ, म आफू चाहिँ भ्रष्टाचार सुन्दर सुन्दर काम गर्छु, त्यही कदमले अगाडिको कदम जो सुविधा लिन्न सामाजिक काममा चाहिँ म प्रयोग गर्छु। आएको आएका कुराहरू जो तपाईँले सुन्नु भएको छ त्यो कुरामा त म सुरुन्तै एक्सनमा जान्छु, तर भएका कमी कमजोरीहरू भने त्यो बाहिर गर्छु। त्यही त भने अहिले टिका लाउनु नचाहे, पहिला श्रीमानले टिका लगाइ लाउँ भनेर ¡Gracias!
भने परम्परागत मतदाताहरूले यसपटि मत परिवर्तन गर्नुभएको छ। हामी धरानका जनताहरूलाई हातेमालो गरेर एकताको आलिङ्गनमा बाँधेर कसैका प्रति पनि शत्रुताको भाव नराखिकन हामी धरानको निम्ति काम गर्न चाहन्छौँ, धरानको विकासको निम्ति काम गर्न चाहन्छौँ।